Halo guys, Raju tau Benko sare thapa jurek sa Raju tau ami Mo Ganti jani pani mancha Ganti matlab abo kaman ko hajira Raju abo ganti lagna hari saik sa Raju sa chato jani pasa ground ma Tapa lai pisa di abo ground ma pani sa hai After a long time, I'm coming in the Ganti mustard, not a whale, mustard. Oh, lady cobra. Nagin the lady cobra. Hah? Mir bunuh dia. Halo bro. Kenapa nih? Mau tole. Kata lagi. Hah? Namaste. Namaste, madam. Kamu datang enggak? Kan sini. Beda sih. Oh, kanca bo. Oh, kanca bo. Ini mira arke kanca. अब चाहिँ ड्युटी जानु पर्छ कति बज्यो 8 बज्यो अब ड्युटी गएर एकैचोटी माथि ड्युटीमा तपाईहरुलाई देखाउनेछु कामहरु के काम हो अब सुरु भयो भिडियो दाउन भन्दैन यो म त नयाँ हो नि त अहिले बनाउनु हुँदैन त मिसिन आउँछ त्यही बनाउनु नि त हैन प्रोसेस त के हो त्यो प्रोसेसको लागि तपाईले सामान देखाउँदै गर्छ नि त प्रोसेस देखिन डक्टर काट्छ नि त्यहाँ भयो बुझ्यो अब यहाँ त के टेबलमा छ आज म त मलाई कमाइ भएको छैन नि त यति समय त्यहाँ छैन पासको त सिक्नु पर्यो नि यो सेम्पल चाहिँ लास्टमा कहाँ पठाउँछ हो त कोइनका लागि हो नि देखाइ भन्ने काम मान्छ त्यो हो त ल अहिले म त कता भन्छु कि मिसिङ नि त है कता जान्छ कि म पुग्नु नि त अहिले चाहिँ मङ्पु गएर कलकत्ता मङ्पु भाइ कलकत्ता त्यो त मिसिन पहिले ओ भन्नु यो चाहिँ जति पनि चिसो सामानहरु हुन्छ नि चिसो पाउडर हुन्छ नि त्यो त्यसमा तत्त्व छ हटेर किनभने कतिवटा यहाँनिर भिजेको हुन्छ नि त होइन चिसो छ नि त्यो जुन चाहिँ त्यो सेम्पल यो भिजेको यस्तो कारण परेन होइन ओभन हाल्नु जति पनि भिजेको छ त्यो चाहिँ ओभन हाल्नु यसलाई यसलाई चाहिँ ओभन हाल्नु पर्यो यसलाई परेन यस्तै चिसोलाई यो मिसिनको मात्रै हालेको मिसिन मिसिनको मात्रै हालेको
Terima kasih.